Voilà. Come on! Rock me! It's me, Bhakti Bajirawal. त्यो धर्म वेशभूषा हैन हाम्रो के हो खास त्यो चीजहरु बिर्सिसके अनि हामीले त्यो जतिसक्दो यो हाटलाई चाहिँ एकदम प्युर लोकल एउटा हुन्छ नि भनौं न एउटा अर्गानिक हामी म त्यसमा न बाहिरको न प्लास्टिक न त्यस्तो केही नगरेर यहाँ पुच्काहरु जुन बेच्दैछ नि सब घरमै बन्ने काम अर्गानिक सबै एकदम अर्गानिक साग सब्जी एकदम अर्ग्यानिक छ मासुहरु हाम्रो कैजले रेलिङ उता नगरकट उता उयसबाट बिजनबारीमाथिबाट आउँछ है सुँगुरहरू पनि हाम्रो त्यही हो जोडथाङ कता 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 कताबाट आउँदैछ यसरी हामीले जतिसक्दो मान्छेलाई चाहिँ एकदमै हाम्रो लोकल आयो भन्दैन तिमीहरू आयो ल हाम्रो बहिनीहरू कस्तो राम्रो राम्रो बहिनीहरू छ है भाइ सो गाइज अब यहाँबाट निस्केको पार्क पनि तपाईँले घुमायो होइन यो पार्क यस्तो सेडी छ अब सो बिहानै चौरस्तामा चाहिँ ट्याकिन्डोको ट्रेनिङ गराउँदो रहेछ नि त सानो नानीहरू वाह सडिस पहिला गरेको सानोमा क्लास ओके सो अलराइट गाइज फिलहालमा तपाईँको बज्यो अहिले 9 बज्न आँट्यो सो वाट इज द पिपल अफ डार्लिङ एन्ड अदर प्लेसेस है वेलकम ब्याक टु ब्लग स्वागत छ तपाईँलाई मेरो ब्लगमा इट्स अ न्यू डे न्यू ब्लग सो गाइज आज चाहिँ ब्लग चाहिँ मैले चौरस्ताको बिचबाट स्टार्ट गर्दैछु होइन बिहानदेखि अनि कुराहरू चाहिँ अघि तल गइसकेको छ बजारतिर हो के भन्दाखेरि चाहिँ आज चाहिँ तल प्रकृति ग्राम भन्ने जग्गामा चाहिँ हाट लाग्छ अरे त्यहाँनिर इन्भाइट गरेको छ आज हामीलाई होइन अन्त साथीलाई म मात्रै छु फिलहालमा सो अलिक फिलहालमा चाहिँ अलिक तबियत चाहिँ अलिक जाती भयो होइन त्यही भएर चाहिँ अलिक मजाले भ्लग पनि गरिरहेको छु अहिले दबाई खाइदिएको थिएँ त्यो बेलुका हो सो के भन्दाखेरि चाहिँ हिजो पनि गरिनँ ब्लग हिजो पनि हिजो झन् तबियत खराबै थियो बिहानदेखि होइन आज एकैचोटि गरिदिएको आज सन्डे प्रायः जस्तो स्टोरहरू बन्द हुन्छ होइन भोलिपल्ट हालेको होइन त्यो दिन के भयो भन्दा एडिट गर्नु पाइनँ नि त त्यो दिन अस्तिको दिन अन्त हिजो हालेको नि त 27 तारिक हालेको म्याक्सिमम बिहिबार त होइन बिहिबार त त्यसरी हुन्छ सन्डे हुन्छ प्रायः जस्तो हेर त नभए अहिले बजार हेर नि तिमी बजारमा त तल त हुन्छ नि अब दार्जिलिङ त सानो उयो होइन के भन्छ टाउन भनौँ न टाउन तर अहिले टाउन होइन सबै अहिले सिडी जस्तो भइसकेको छ अब हो है सबै बिजी हुन्छ आफ्नो आफ्नो सबै लाइफमा आफ्नो आफ्नो सबै बिजनेसतिर सबै आफ्नो आफ्नो लाइफमा त बिजी सबैजना होइन त्यही भएर चाहिँ दार्जिलिङ अहिले टाउन होइन अहिले चाहिँ सिटी भइसकेको छ सिटीमा गनिन्छ है के भन्छ सो गाई जग भाइहरू त्यता आइसकेको छ हामी यहाँ त आइसकेको छौँ होइन यहाँ गीताजनमा यता सो भाइको चाहिँ पासपोर्ट बिर्सेछ नि त भाइले चाहिँ हिजो मात्रै बनाएको थियो फोन होइन अन्त हिजो बनाएर चाहिँ पासपोर्ट पिनकोड हालेछ पिनकोडै बिर्सेछ अब साथी रातभरि चाहिँ कस्तो झिजो लागेको अब तपाईँहरू कसैले अब जान्दैछ भने कस्तो बनाउनु जान्दैछ भन्नुहोस् है ल भनेर अब बनेन भने चाहिँ यहाँ चाहिँ उयो लगाइदिएको रहेछ सानो बोट जस्तो गोर्खा हाट रहेछ नि त प्रकृति काममा सुकै छ हामी तल आइसकेको छौँ होइन अन्त फिलहालमा म र भाइ चाहिँ अलिक ढिलो भयो भाइ चाहिँ यहाँ छ होइन रमाइलो भयो कहाँ हामी बाटो बिर्सेर दाहरू दाले बोलाउनु भएको है थ्याङ्क यू सो मच है बडा त अब नेता जस्तो भइसक्यो त कतै छ त्यही हो साथी दाहरू रहेछ नि त सो एकदम भ्लगाइज कन्टिन्यू हुन्छ म क्लिक गरिन नि तर धन्यवाद है हिजो अलिक ढिलो है के हो ए को छ हामी यहाँ यहाँ बस्छौँ अलिकति छैन नि त सिधै अटायो भने त सबै जग्गा उठ्छ नि रमाइलो भयो सिपु भन्दो रहेछ सबैले भाइलाई चाहिँ प्रायः जस्तै देखेर चाहिँ क्या त है अलिक मजाले भाइलाई हल्केरालाई सबैले छिपु भन्दो रहेछ है ठुल्ठुलो त्यहाँनिर अब गीत मार्यो कि अब हुन्छ लु को कसले हेर्छ भन्नुहोस् त लु रमाइलो एकदम खतरनाक हुँदैछ रमाइलो चाहिँ
स्टार्ट भयो है भाइको अब हेभी रमाइलो हुँदो रहेछ नि त सो गाइज अनि चाहिँ अब कसले हात लाग्दो रहेछ प्रकृति ग्राममा चाहिँ होइन एभ्री सन्डे अन्त नयाँ नयाँ क्रिएटर्स हुँदो रहेछ त्यो पनि चाहिँ हामीलाई इन्भाइट छ हो त्यही भएर चाहिँ भ्लगमा भन्दै जान्छु रमाइलो कस्तो हुँदो रहेछ एन्टरटेनमेन्ट कस्तो हुँदो रहेछ हो सबैले चिनेकै हो यहाँ प्रायःले तिमी तिमीहरूले त अब चिनेकै हो होइन यो चाहिँ रदीप हाम्रो जीवनमा फाउन्डेसनको मेम्बरहरू यो केटाहरू हो यता आउँदैछ केटाहरू बोला न अहिले हामी म हुँदैन निक्लिन्छु उनीहरूले हेन्डल गर्छ तिमीहरूलाई हो कतिवटा कुरोमा यो चाहिँ हाम्रो जीवनमा फाउन्डेसन अर्को हाम्रो मेम्बर हो आदित्य आदित्य हो चिनिरहेको केटाहरू म आदित्य हो अन्त अहिले सपोज हामी थिएन भने नि अब यो भाइहरू छ होइन हाम्रो हामी जम्मा बाइसजना त यो जीवनमा फाउन्डेसनको बारेमा अलिकति भनिदिनु न सो भिडियो तपाईँले भन्नु न यस्तो हाम्रो जीवनमार्ग फाउन्डेसन चाहिँ कस्तो भने हामी जीवनमार्ग फाउन्डेसन हामी टोटल 22 युथहरू छौँ होइन हामी यो चाहिँ हाम्रो प्रगति ग्राम त हामी सबै रेसिडेन्सियल प्रगति ग्रामकै छौँ यो जति हामी जतिजना छौँ है अनि यसमा डाइरेक्टर हुनुहुन्छ गणेश सार्की उहाँ चाहिँ वार्ड काउन्सिलर भनौँ है नगर पार्षद है 18 अनि साथै एमआइसी होल्डर कन्जर्भेसी डिपार्टमेन्ट उहाँ हो होइन उहाँकै अन्डरमा निगरानीमा हामीले चाहिँ अब धेरैवटा कार्यहरू गरिसक्यौँ है धेरैवटा कामहरू भइसक्यौँ हाम्रो सफाइ अभियान जस्तै भनौँ एउटा क्लिननेसदेखि लिएर होइन एउटा गाउँमा बस्ने रेन्टमा बस्नेहरूको लागि हेल्पिङ एउटा फर्म पेज हुन्छ हामीले फर्म पेजहरू बाँडेर होइन त्यो भोलि दिनमा नराम्रो घटनाहरू नहोस् त्यस्तोहरू धेरैवटा गरिसक्यौँ हामीले अन्त यो मोटिभ अहिलेको जुन हार्टको मोटिभ चाहिँ कसरी आयो भन्दा हामी डाइरेक्टरसँग सल्लाह गरेर चाहिँ हाम्रो जुन जीवनमा फाउन्डेसन डाइरेक्टरसँग सल्लाह भएर चाहिँ एउटा कस्तो भयो अहिले मान्छेलाई मेलमिलाप हुने एउटा हुन्छ नि अब मान्छे कतिजना अहिलेको टाइममा कस्तो भइसकेको छ भने मान्छेले वल्लो घरकोले वल्लो घरकोलाई चिन्नु है तिमीहरूलाई पनि थाहै छ अब सबैलाई थाहै भएको कुरो पहिला हाम्रो सिचुएसन हामी त अब 90s किडहरू हामीलाई थाहा छ नि त्यो जमाना पल्लो घरमा पाकेको वल्लो आउने सिनहरू थियो तर आजभोलिको यो समय नै कस्तो छ भने एकदमै डरलाग्दो परिवर्तन वेस्टर्न कल्चर निभाएर भइसक्यो मान्छेले है इच एन्ड एभ्रिथिङमा अब जस्तै तिम्रो ड्रेसिङ सेन्स भयो है एभ्रिथिङ अहिले अब धेरै कुरा हाम्रो वेस्टर्न कल्चर भइसक्यो त्यसले गर्दा हाम्रो जातीय धर्म वेशभूषा होइन हाम्रो के हो खास त्यो चिजहरू बिर्सिसक्यो अन्त हामीले त्यो जतिसक्दो यो हाटलाई चाहिँ एकदम प्योर लोकल एउटा हुन्छ नि भनौँ न एउटा अर्ग्यानिक हामी त्यसमा न बाहिरको न प्लास्टिक न त्यस्तो केही नगरेर यहाँ पुच्काहरू पनि जुन बेच्दैछ नि सब घरमै बन्ने कारण एकदमै अर्ग्यानिक सागसब्जी एकदम अर्ग्यानिक छ मासुहरू हाम्रो कैँचले रेलिङ उता नगरकट उता उयसबाट बिजनबारीमाथिबाट आउँछ है सुँगुरहरू पनि हाम्रो त्यही हो जोडथाङ कता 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 कताबाट आउँदैछ यसरी हामीले जतिसक्दो मान्छेलाई चाहिँ एकदमै हाम्रो लोकल अहिले कस्तो छ भने हामीले खोलेको 6 हप्ता है छवटा भनौँ न 6 हप्ता भइसक्यो है 6 हप्तामा चाहिँ मान्छेले धेरैले चाल पाइसक्यो तिमीहरू जस्तो जस्तै अजय भाइ है एउटा ब्लगर भयो तिमीहरू जस्तो राइजिङ वेसको अब कन्टेन्ट क्रिएटरहरू छौ तिमीहरू है एउटा इन्टरनेट उयो राइजिङ इन्टरटेनमेन्टको उयो भयो तिमीहरू जस्तो धेरैजना आउँदै जाँदैछ उनीहरूकोबाट पनि मान्छेले एकले दुई दुईले चार चारले आठ भन्दै थाहा पाउँदैछ हाम्रो यो हार्टको विषयमा अन्त यसरी नै हो अब हार्टलाई चाहिँ हामीले चाहिँ यो चाहिँ फर्दर लाइफ टाइम मान्छेले यो नबिर्स आइतबारको दिन चाहिँ त्यहाँ केही चिज हुन्छ मनोरञ्जन छ त्यहाँ आइतबार जाउँ यसो हामी टाइम स्पेन्ड कसै बुढापाका मान्छेहरू घरमा बसिरहनु है 6 दिन तर उनीहरूलाई त्यो 7 दिनमा 1 दिन पनि इन्टरटेनमेन्ट भन्छ त्यो चाहिँ उनीहरूलाई हाम्रो त्यो सक्सेस पनि होइन हाम्रो त्यो के भन्नु हाम्रो हामीले जुन मोटिभ सोचेको त्यो चाहिँ पुरा हुन्छ है मान्छेलाई अब खुसीको उयो हुन्छ एकदमै उनीहरूलाई बातहरू गर्नु त्यही हो हाम्रो जीवनमा फाउन्डेसनले यो गरेर आँटेको उयसमै उदाहरण नै त्यही हो मान्छेलाई एक मेलमिलाप गराउनु मान्छेलाई चिनाउनु मान्छेलाई इन्टरटेनमेन्ट अनि एउटा कुरा चाहिँ कस्तो छ भने मान्छेलाई मेन यो दोकानहरू देख्छौ अहिले तिमीहरूले म्याक्स हाम्रो कतिवटा दोकान बाह्र मासुहरू बन्द भइरहेको छ है हाम्रो टोटल राख 24 रेजिस्टर्ड दोकानहरू छ हाम्रो यहाँ है उनीहरूलाई चाहिँ कस्तो भने आजको दिनमा हाम्रै दिदीबहिनी दाजुभाइहरू पनि अरूको अन्डरमा काम गर्छ 5-6 हजारमा है कमाएर
उनीहरूलाई के को एक्सिलेन्स छैन अनि उनीहरूलाई के को बानी छैन हेबिटेसन मान्छेलाई हाउ टु कम्युनिकेट विथ द पिपल कन्भिन्स कसरी गर्नु उनीहरूलाई मान्छेलाई एउटा इन्टरेक्सन मान्छेसँग बोल्ने तरिका मान्छेसँग एउटा बिजनेस स्टार्टअप गर्दा कसरी बात गर्नुपर्ने त्यो पनि सिक्दैछ अहिले हरेक दोकानमा जाँदा तिमीहरूले युथै देख्छौ अहिले कस्तो छ भने एउटा सानो दोकानमा यहाँ जानुहोस् अहिले बाहिर देख्नुहुन्छ सबैले है त्यति बेला कस्तो छ भने एउटा दोकानमा युथै हुन्छ कि लेडी हुन्छ कि भाइ हुन्छ कि बहिनी हुन्छ कि दिदी हुन्छ त्यो चाहिँ किन राखेको हुँदा उनीहरूको स्किल्स बढोस् भोलिको दिनमा उनीहरूले यहाँ गर्दैछ भने भोलिको दिनमा योभन्दा डबल माथि उनीहरूले मान्छे चिन्छ मान्छेसँग बोल्नु सक्छ मान्छेलाई कम्युनिकेट गर्नु सक्छ गर्दिनँ भन्नेलाई पनि कन्भिन्स गरेर ल्याउनु सक्छ यही चिजहरू मोटिभले गर्दा चाहिँ अब हामीले यो हार्ट पनि खोलेको अन्त हाम्रो जीवनमा फाउन्डेसन चाहिँ तपाईँहरूले अब हामीले अहिले ज्यादा फिल्डमा त काम गरेको छैनौँ है हामीले म्याक्स 4-5 भयो तर इफ एनी केही अब कतै हेल्पहरू चाहियो भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ एकदमै हामी त्यसको लागि हेर्नुहोस् कस्तो हुन्थ्यो अब सिधै भन्नु सकिँदैन फाइनेन्सियलीको कुरा सबैलाई साह्रै पर्छ अहिलेको थाहै भएको कुरो है फाइनेन्सियली भन्ने हाम्रो अब झट्टभन्दा झट्ट निक्लिने कुरा होइन तर इफ त्यहाँ फिजिकल्ली हाम्रो केटाहरू पुगेर केही हेल्पहरू हुँदैछ भने चाहिँ हामी जहीँ पनि एभाइलेबल चाहिँ हुन्छ त्यति चाहिँ यहाँको मोटिभ त दामी रहेछ गाइस यसरी मोटिभेसन सबैलाई मिल्छ होइन यसरी गरेको छ भने जीवनमा भन्ने छैन जसरी गरिरहेको छ अब होइन यहाँनिर अब यो हेरेर सबैले सिक्नु पऱ्यो नि त अब अरू समाजहरू अरू जग्गाहरूले अब होइन यहाँको अब युथहरू यस्तो लगाएको स्ट्रङ भइरहेको छ दाहरूले गर्दा होइन है त्यही भएर त हजुर सो हाम्रो यहाँनिर हाम्रो हल्का ब्रेकफास्ट पनि हुँदैछ हो सो बिहान सिकेको थियौँ हामी चाहिँ घरबाट होइन यो कुराहरू सुनेर चाहिँ अब मोटिभेसन दामी आउँछ नि त युथहरूलाई पनि राम्रो गर्दो रहेछ सो गाइज अब चाहिँ के भन्दा चाहिँ ब्रेकफास्ट हुँदैछ ब्रेकफास्ट गरेर चाहिँ भेटौँ न ल अरू कुराहरू हुँदै जान्छ हेरेर गर्नुहोस् सो गाइज हामी चाहिँ निस्किसक्यौँ खाएर होइन अनि त्यस्तो रमाइलो हुँदो रहेछ यहाँ गाउँमा चाहिँ है हाट लाग्दो रहेछ युथहरूको अब युथहरूले गर्दा रहेछ झन् राम्रो कि सबैको आफ्नो आफ्नो बिजनेस सानो होइन रमाइलो पनि गाउँमा रमाइलो पनि हुने बिजनेस पनि हुने कतिवटा कुरा सिक्ने पनि हो त्यसमा तपाईँलाई म हरेक कुरा भन्छु भेटेको छ त्यो हेर्दै आउनुहोस् ब्लग ओके हेर्दै यहाँनिर चाहिँ अब हेर्ने स्क्रिन रहेछ नि त स्क्रिन अलिक सन्डे त्यहाँ स्क्रिनतिर मुभीहरू देखाउँछ होइन बुढापाकाहरूलाई त्यही पनि चाहिँ हाम्रो स्क्रिनमा लागिसकेको केटाको अस्तिको त्यो भक्ती ग्राउन्डको स्क्रिनमा लगाइदिइरहेको छ यहाँनिर होइन कि अस्तिको सुटिङ भक्ती ग्राउन्डको लु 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 क्या प्राउड मुभमेन्ट हुन्छ यहाँनिर स्क्रिनमा देखाउँछ क्या भिडियो लु अस्तिको यहाँनिर त्यो हार्डमा हुनुहुन्छ है हाम्रो केटाहरू हा हो रुन्छ है हाम्रो केटाहरू एकदम दामी एकदम सपोर्टिभ यहाँको गाउँको मान्छेहरू राम्रो आफ्नो आफ्नो मान्छे अगाडि बढ्नु खालको सोचाइको एकदम मोटिभेटिङ के छ कसो छ सबै अर्ग्यानिक के छ सबै हाम्रो लोकल क्षेत्र रहेछ अर्ग्यानिक होइन त्यो सबै हेरौँ कसो के छ सबै कुरा बुझौँ है अन्त भन्नुहोस् ओके त्यतिको त प्राउड मोमेन्ट हो नि यहाँनिर चाहिँ ओभर भाइ चाहिँ यहाँनिर ओभर सेलिब्रिटी फिल भइरहेको स्क्रिनमा त्यो भाइको लागिरहेको छ है यहाँ पनि भाइ छाइरहेको छ कि हाम्रो स्क्रिप्ट सोचाइ हुन्छ हामीले बुझ्दा स्क्रिप्ट आएको थियौँ कि यहाँनिर अचानक आएको बिहान सिधै उठेर हो सो स्क्रिप्ट पनि खतरा गर्नु पऱ्यो योपालि पुरा मन जितेको रहेछ तिमीले मान्छेहरूको यहाँको कम होइन हो र चस्मा ल्याउनु बिर्सेछ सो गाइस अब स्क्रिप्ट सोचाइ हुन्छ यहाँनिर डिस्क्रिप्सन हुन्छ हेर्दै गर्नुहोस् आदि ब्लग चाहिँ अब यो डिस्क्रिप्सन भइसकेर हुन्छ ओके लु केटाहरू सो भाइ तिमीलाई कस्तो लागिरहेको छ यस्तो तिम्रो प्रायः जस्तो अब हाम्रो ग्रुपमा तिमीलाई चिन्छ हो हाम्रो भाइ इमोसनल छ हौ को तिमी कसले भन्यो यस्तो छ नि त के लाग्छ नि मजा आउँछ नि के भएको होला है राम्रो भन न अन्त नजिस्की धेरै धेरै मजा आयो यहाँ हेर्छ नि त होइन धेरै खुसी लाग्यो मलाई कस्तो खुसी लाग्यो के भन्नु अब खुसी लागेन नाकुटाइदिनु है एकपल्ट सो गाइस भाइ एकदम खुसी छ होइन भाइको तर भनेको कारण चाहिँ यसरी एक्सप्लेन गर्नु भइहाल्छ नि गाइस अब हाम्रो सबै भइसक्यो सेटअप होइन यो मेरो फोनबाट चाहिँ साथीले गर्छ म यसमा भन्नु पर्छ भ्लग त्यो भिडियो भइसकेर ओके चाहिँ नि कस्तो भोक लागिरहेछ कि चाक्नु आएको होइन खानु आएको हो कि त्यसैले अब चाहिँ हाम्रो भोजन हुन आँटेको छ कि लन्च 12 होइन अनि पापड चाखिदिएको सो अब खाना खाएर चाहिँ यता पनि आउनुभएछ हो अनि खाना खाएर
Look, guys, I'm going to go to the house. Alright, guys, what's the park? त्यस्तो चाहिँ अब सुन्तलाहरु टिपेहरु भयो हैन माथि बजारसम्म लाने थिएछ उहरु चाहिँ सिटीस रहेछ जग्गाहरु चाहिँ हामी यो जग्गाहरुलाई पनि अलग्गै एक्सप्लोर गर्दिएको ब्लगमा पढा थियो केडाहरु आउनु मानेन किन भन्छ हामी अघि आएर गएको कि मैले फोन लिएन र त्यही भएर एकदम के दिदी हुनुहुन्छ अङ्क दिदीहरुसँग तबर काको यताको हो तबरहरु प्रगति गामको हो प्रगति गाम हैन अलिकति पढ ए काट या फोटो सोटो खिच्दैछ भाइले हैन अनि गाइस अब चाहिँ हामी हल्का कभर गरेर चाहिँ हाम्रो निस्किन्छौ हामी हो अनि र मैले पनि राम्रोसँगले उही कभर गर्न पाक्छु नि भिडियोस हल्का म भिडियोसमा हल्का उही बनाउँछु त्यो निस्किन्छ है भाइ त छ है थ्याङ्क यू ह मेरो चाहिँ खिच्दिन न फोटो म फोटो खिचेर या निस्किन पाइसँग फोटो खिच्न आगर बहिनीहरू हो तिमीहरू यहाँकै हो लु खिच म खिच्दिन्छु ल फोटो एकजनाले खिच्छ कि एक एकजना खिच्छ कि ए ओके आयो भनिदिनु तिमीहरू आयो ल हाम्रो बहिनीहरू कस्तो राम्रो राम्रो बहिनीहरू छ है भाइ अनिहरू सो गाइज अब यहाँबाट निस्केको पार्क पनि तपाईँले घुमायो होइन यो पार्क यस्तो सेडी छ अब पनि यहाँ आउनु सक्नुहुन्छ प्रकृति काम यो चाहिँ यो अलिक होइन कपी किन भन्नु यो यतिको यतिको त बनायो नि त तर यस्तो हात चाहिँ भियतनाममा देखेको थिएँ मैले भियतनामको वान अफ द फेमस होइन त्यो चाहिँ देखेको थियो कपी चाहिँ होइन होला अब कपी चाहिँ नभनौँ यसलाई होइन हाम्रो जग्गामा पनि बनेको छ यो पार्क चाहिँ तपाईँको प्रकृति ग्रामको यहाँनिर के भन्छ यो अरे के अरे प्रकृति भाइ जग्गाको नाम के भयो प्रकृति ग्राम झोलधारा है झोलधारा झेलधारा झेलधारामा ओके प्रकृति ग्रामले के गरेँ रे मोहनी राय हो र यता हेर त लाज दिन्छ होला है हजुर सो गाइस अब यहाँबाट हल्का क्लिप खिचेर निस्किने हामी हो र एभ्री सन्डे चाहिँ दामी यस्तो हुँदो रहेछ नि त होइन जस हार्ड वर्क गरेछ हो एकदम दामी जीवन फाउन्डेसनले गर्दो रहेछ होइन युथहरूले गर्दा चाहिँ यति दामी हुन्छ यस्तो रमाइलो है यो यस्तो जग्गा यस्तो यस्तो रमाइलो चाहिँ हरेक जग्गा गर्नु पऱ्यो त्यही भएर दामी हुन्छ ओके सो यहाँ चाहिँ हल्का हौसी हुँदैछ बत्ती गएर चाहिँ कराउ करायो भने चाहिँ बत्ती गएर र हाम्रो गाउँवासीलाई यो निवेदन गर्न चाहन्छौँ उहाँको च्यानल राइजिङ एन्टरटेनमेन्टलाई सब्सक्राइब सेयर गरिदिनु होला साथसाथै
एडी ब्लग्स पनि आएको छ उहाँको च्यानललाई पनि शेयर सब्स्क्राइब गरिदिने निवेदन गर्दछु ओके सब्स्क्राइब गर्ने गाइस ओके लो भाइको माला कमान भक्ति इट्स मी भक्ति बाजी रवल पात्र पात्र दिवाला अब सबैलाई बिदा लिन चाहन्छु बिदा दिने हो यार अब आइतबार आइतबार मिल्यो भने आइहाल्छ हामी ल बिदा लिनुभन्दा अब लास्टमा चाहिँ अब एकपल्ट कराइदिनु ल वान टू थ्री गो लभ यु प्रगति राम सबै धेरै धेरै धन्यवाद बोलाइदिनु भगवान् ल ल बाबाई ल ल ल दामी दामी थ्याङ्क यू सो मच एभ्रीवन सो गाइस यो भिडियो चाहिँ म यहीँ गर्छु थ्याङ्क्स फर वाचिङ को कोले हेर्नु भयो होला यसो भिडियोलाई सेयर गरेर लाइक गरेर अन्त कमेन्ट गर्नुहोस् होला है भिडियोलाई पुरा सेयर गर्नुहोस् होला ओके बाबाई भोलिको भ्लगमा होइन ल जुगुलु